ओके एभ्रिवान नमस्ते स्वागत छ यहाँहरूलाई माइक्रोसाइन युट्युब च्यानलमा। ओके आजको यस भिडियोमा म तपाईँलाई एनपी रिचार्जको बारेमा केही चर्चा गर्न गइरहेको छु। भन्नुको मतलब तपाईँले इन्डिया टु नेपाल मनी ट्रान्सफर गर्नको लागि आइएमई गर्नका लागि रिचार्ज, इलेक्ट्रिसियन, पानी बिल इत्यादि इन्सुरेन्स सबै कुरा तपाईँले जान्न चाहनुहुन्छ र गर्न इन्डियादेखि नेपालमा आफ्नो आफन्तजनलाई पेमेन्ट गर्न चाहनुहुन्छ या त आइएमई गर्न चाहनुहुन्छ भने ओभरअल यो प्याकेज तपाईँले यो भिडियो चाहिँ मजाले हेर्नुभयो भने यी समस्याहरूबाट चाहिँ तपाईँले सल्भ पाउन सक्नुहुन्छ, छुटकारा हुनेछ है त। त्यसको लागि म तपाईँले एनपी रिचार्जको बारेमा बताउन गइरहेको छु। यसमा कसरी रजिस्ट्रेसन गर्ने, के कसरी फिलअप गर्नेहरू, यी सबै कुराहरू चाहिँ तपाईँलाई यसै भिडियोमा जानकारी दिनेछु। सबैभन्दा ढिला नगरी म भिडियोलाई सुरु गर्न चाहन्छु। यदि ओके फ्रेन्ड्स, सबैभन्दा पहिला चाहिँ हामीले एनपी रिचार्ज चाहिँ यो एप्लिकेसन इन्स्टल गर्नुपर्ने। मेरो अलरेडी इन्स्टल भएको कारणले गर्दा म ओपन गर्दैछु र यस्तो इन्टरफेस खुलेर आउँछ। सिधै म गुगल र तपाईँले फोन नम्बर मैले गुगल चुज गरिदिन्छु। एउटा छानिसकेपछि यहाँमध्ये कुनै पनि एउटा जिमेललाई सेलेक्ट गरेर म जिमेलबाट गर्न गइरहेको छु। ओके, यहाँबाट क्रिएटको अप्सनलाई सिलेक्ट गर्ने, त्यसपछि नम्बर यहाँ हाल्ने, जति पनि फिलअप गर्नुपर्ने गर्ने। यसपछि ड्यासबोर्ड यो प्रकारको खुलेर आउँछ है त। यसरी खुलेर आइसकेपछि तपाईँले यहाँनिर सजिलैसँग यहाँ धेरै फिचर छ, यो मध्ये आफूलाई चाहेको फिचर इस्तेमाल गर्न सक्नुहुन्छ। त्यसै गरी म भने तपाईँलाई यहाँनिर फेरि पनि देखाउँछु। टिभी रिचार्ज, मोबाइल रिचार्ज सबै कुरा चाहिँ गर्न सक्नुहुन्छ र मतलब पैसा पठाउनको लागि यसलाई क्लिक गरिसकेपछि यहाँनिर फोन नम्बर राखेर भेरिफाई चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले सेन्ड गरिसकेपछि 6 डिजिटको ओटिपी फोन नम्बर रजिस्टर फोन नम्बर आउनेछ है त। यसरी ओटिपी सक्सेसफुल भनेर आएको छ र यहाँनिर केवाइसीहरू केही कुराहरू आधार कार्ड, प्यान कार्डहरू चाहिँ फिलअप गर्न सक्नुहुन्छ र त्यस पछाडि त्यहाँनिर पनि फोन जुन आधार कार्ड लिङ्क फोन नम्बरमा चाहिँ ओटिपी जानेछ र त्यहाँबाट चाहिँ भेरिफाई हुनेछ है त। त्यसै गरी प्यान कार्डले पनि तपाईँले भेरिफाई गर्न सक्नुहुनेछ। अहिलेको केसमा चाहिँ म यिनी सम्पूर्ण जानकारी चाहिँ तपाईँलाई म देखाउन गर्न चाहिन्न। अर्को कुनै नेक्स्ट भिडियोमा तपाईँलाई म कसरी लिङ्क पनि गर्छ त्यो भिडियो पनि बनाउन गइरहेको छु र यो छोटो मिठो एकदम सानो जानकारी मात्रै थियो। तपाईँले यहाँबाट चाहिँ इन्डिया टु नेपाल फन्ड ट्रान्सफर, आइएमई एक्सेट्रा सबै फिचरहरू तपाईँले इस्तेमाल गर्न सक्नुहुन्छ। आजलाई यति नै। हस्त भिडियोलाई कम्प्लिटली हेरिदिनु भएको हृदयदेखि नै तपाईँलाई धेरै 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 धन्यवाद। आजलाई म यो भिडियो यहीँसम्म नै इन्ड गर्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।